पाँच गतिदेखि सुरु गरेँ। त्यस पछाडि यसलाई ल्याउँदाखेरि यो सानो अवस्था थियो, यसलाई अब निप्पलमा दुर्काउनेलाई हुँदैन थियो, मैले हातले यसरी गरेर खुवाउँथेँ। अनि त्यसपछि यसलाई अब यसले दुई दुई घन्टामा खुवाउँथेँ मैले, दुई दुई लिटर राति पनि खुवाउनु पर्थ्यो, दिन पनि खुवाउनु पर्थ्यो, सुन्नु पनि पाउँदैन थियो। आफ्नो बच्चा जस्तै पाल्थेँ कि मैले, त्यो राम्रोसँग पालेर यसलाई त्यसरी खुवाएर यो अनि अलिअलि ठुलो हुँदै गयो अनि घाँस खाँदै गऱ्यो। त्यसपछि यसलाई मैले दुध घटाउँदै गएँ र टाइम एक दिनमा तिनपल्ट बिन गरेँ। छोड्दाखेरि त मनै नराम्रो लाग्छ मलाई, होइन मैले पालेको अब यो यसलाई पनि नराम्रो लाग्छ होला, मलाई त नराम्रो लाग्छ। त्यही भएको कारणले मैले यसलाई नछोड्ने भन्ने कुरा हो। त्यसपछि यसलाई अब यता छोड्यो भने अब गाउँतिर जान्छ, के गर्छ, बाली खाइदिन्छ भनेर सरहरूले इङ्कुलो यसो घेरबारभित्र अनि त्यहाँ लगेर राख्ने हुनुभएको छ। त्यसपछि त्यहाँ गएर पनि म हेर्छु। हाम्रो सल्लाह चाहिँ के छ भने यो अलिकति अहिले चाहिँ सानै छ बानी पनि, जङ्गलमा चर्ने बानी पनि हामीले पार्दैछौँ। यो पार्नलाई केही महिना लाग्ला अनि त्यसपछि चाहिँ अब निकुञ्ज कार्यालयले यसलाई कसरी व्यवस्थापन गर्ने हुन्छ त्यो अनुसार चाहिँ हामीले यसलाई हाम्रो सुरुको योजना चाहिँ अर्नाको लागि बनाएको भित्र चाहिँ इन्क्लोजर छ, त्यो इन्क्लोजर चाहिँ जङ्गली वाइल्ड अवस्थामा छ र यो प्रिडेटरहरू बाघ चितुवा लगायतको मांसाहारी प्रजातिबाट चाहिँ सुरक्षित छ। भनेको त्यो बाघ चितुवा छिर्न नसक्ने खालको खुल्ला खोर त्यहाँभित्र अहिले जुन जहाँ चाहिँ अर्ना रहेको छ त्यहाँ हामीले अघिल्लो वर्ष यो सँगसँगै उद्धार गरेको अर्को अलिक ठुलो गइरहेको थियो त्यसलाई चाहिँ लगेर त्यहाँ पुनर्स्थापना गर्ने काम पनि गरिरहेछौँ। त्यो चाहिँ सक्सेसफुल देखिया भएर त्यहीँ लाँदाखेरि राम्रो हुन्छ भन्ने चाहिँ हामीलाई लागेको हो।